हे एभ्रीवन, वेलकम ब्याक टु गाथा एज अफ युथको नयाँ एपिसोड लिएर म हाजिर भइसकेँ। म्यानेजर म्युङको कलेजमा पुगेर आफूसँग खाना खान महँगो होटलमा लग्छ। चाँडै आफ्नो रेस्टुरेन्ट खोल्ने कुरा बताउँदै ऊ म्युङलाई आफूले खोल्ने रेस्टुरेन्टमा धेरै स्यालेरी दिएर काममा राख्न चाहेको कुरा बताउँछ। त्यही बेला जुहान पनि साथीसँग होटलमा आइपुग्छ। उसलाई त्यहाँ देखेर म्युङलाई अप्ठ्यारो फिल हुन्छ भने जुहान म्युङलाई म्यानेजरसँग देखेर मनमनै रिसाउन थाल्छ। बाथरुमबाट आउँदा म्युङ र जुहानको भेट हुन्छ, तर उनीहरू एकअर्कासँग बोल्दैनन्। युन्जे टाढेबाट जुनले फुटबल खेलेको हेर्न थाल्छिन्। फिर्ता जाने बेला उनलाई भुइँमा लडेर चोट लाग्छ। उनी लडेको देख्ने साथ जुन दौडिएर युन्जे भएको ठाउँमा जान्छ। सँगै बसेर कुरा गर्ने बेला युन्जे जुनलाई आइसक्रिम खान मन लाग्यो भन्छिन्। हिजो हस्पिटलमा आमा र स्टेप ड्याडले सँगै आइसक्रिम खाएको देखेबाट नै उनलाई पनि जुनसँग बसेर आइसक्रिम खान मन लागिरहेको थियो। घरमा इना थाहा पाउँछिन् कि उनको ब्रासलेट गायब भएको रहेछ। उनी त्यो ब्रासलेट सबै ठाउँमा खोज्छिन्, तर कतै भेट्दिनन्। उता म्युङले पार्ट टाइम जबमा जान ढिलो भइसक्यो भन्दा भन्दै पनि म्यानेजर उनलाई कामको कुरा गर्नु छ भनेर सहरबाट टाढा लग्न थाल्छ। ऊ म्युङको कपाल आफै खोल्दै कहिलेकाहीँ कपाल छोडेर मेकअप गर्ने गर्नु भन्छ। सुनसान गेस्ट हाउसमा ल्याएर ऊ म्युङलाई घरभित्र आउन भन्छ। म्युङले बुझिसकी कि म्यानेजरले उसलाई यस्तो ठाउँमा किन ल्याएको हो भनेर। अहिलेसम्म केही नभनेर नै म्यानेजरको हिम्मत बढेकोले म्युङ कोठाभित्र नगई ढोकामै उभिन्छिन् र कामको कुरा के हो त्यो म यति उभिएर सुन्छु भन्छिन्। म्यानेजर रिसाउँदै उनलाई भाउ नखान भन्छ, तर म्युङ काम केही छैन भने मसँग फाल्तु टाइम छैन, म घर फिर्ता जान्छु भन्छिन्। म्यानेजर रिसाउँदै म गाडीमा लिफ्ट दिनेवाला छैन, जानु छ भने आफै हिँडेर जाऊ भन्छ। धेरै राति भएकोले सहर जाने गाडीहरू चल्न नि बन्द भइसक्यो। बस स्टपमा गएर सोद्धा भोलि बिहान मात्र गाडी पाउने कुरा उनी थाहा पाउँछिन्। घरमा युन्जेले डेट गर्न थालेको कुरा थाहा पाएपछि जीवन जिस्किँदै अब म मात्र सिङ्गल हुने भए कसरी केटालाई पठायो मलाई पनि सिकाऊ भनेर युन्जेलाई सताउन थाल्छिन्। इना पनि अचम्म पर्दै सोध्छिन् कि दुई दिन अगाडि मात्र फिल्मी डायलग हान्ने केटालाई मन पराउने युन्जेले यति चाँडै जुनलाई कसरी मन पराउन पुगी। पार्टीमा जुनले सबैको अगाडि माया गर्ने कुरा बताएपछि आफूले पनि उसलाई मन पराउन थालेको कुरा युन्जे बताउँछिन्। उनको कुरा सुनेर साथीहरू अचम्म पर्छन्। भोलिको दिनमा जुनले मन पराउँदैन भन्यो भने तिम्रो माया पनि एकैछिनमा हराउने हो र भनेर साथीहरू जुनसँग ब्रेकअप गर भन्दै युन्जेलाई जिस्काउँछन्। त्यही बेला म्युङको फोन आउँछ। आज म्युङ टाइममा जब गर्ने ठाउँमा पुग्न नसक्ने भएकोले साथीहरू उनको सट्टा काम गर्न डिपार्टमेन्ट स्टोरमा पुग्छन्। सबैजना मिलेर काम गर्न थाल्छन्। केही बेरपछि त्यहाँ स्कुलमा पढ्ने बुली केटीहरू आउँछन्। तिनीहरूको रफ बोली सुनेर सबैजना डराउन थाल्छन्। ती केटीहरू गएपछि जङ्गी अचम्म मान्दै इनालाई किन डराएको, तिमी पनि त स्कुलमा पढ्दा यस्तै बुली त थियो होला नि भन्छन्। तर इना आफू बुली नभएर स्कुलमा उल्टे बुली हुने कुरा बताउँछिन्। जेहान म्युङलाई टाढाबाट भए पनि हेर्नको लागि त्यहाँ आइपुग्छ, तर म्युङलाई नदेखेपछि ऊ निराश हुन्छ। म्युङ पनि जेहानलाई कल गरेर लिफ्ट माग्न चाहन्छिन्, तर कल भने गर्न सक्दिनन्। बिहान पख म्युङ काम गर्ने ठाउँमा आइपुग्छिन् र साथीहरूले आफू नहुँदा काम हेरिदिएकोमा खुसी हुन्छिन्। काममा म्युङ थाहा पाउँछिन् कि म्यानेजरले उनको सट्टा अर्कै केटीलाई क्यासियरको जब दिएको रहेछ। आफूलाई रिजेक्ट गरेकोले अब म्यानेजर म्युङलाई नोकरीबाट निकाल्ने बहाना खोज्दैछ। डेटमा बोयफ्रेन्ड बाथरुम गएको बेला जङ्गी उसको मोबाइल चलाउन थाल्छिन्। त्यहाँ उनी इनाको नम्बर सेभ भएको देख्छिन् र उनीहरू बिच हिजो भएको च्याट पनि पढ्छिन्। बोयफ्रेन्ड आउनसाथ जङ्गी केही थाहा नभएको जस्तै नाटक गर्छिन्। पार्कले पनि जङ्गीले मोबाइल चेक गरेको देखिसकेको रहेछ। जङ्गी एकछिन त सोचमा डुब्छिन्। घरमा पुगेपछि इना मेरो ब्रासलेट तिमीले लगेको हो र भनेर प्रश्न गर्छिन्। जङ्गी झर्किँदै म अबदेखि तिम्रो सामान चलाउँदैन, तिमी पनि मेरो कुरामा आँखा नलगाउनु भन्छिन्।
बॉयफ्रेन्डको गल्ती भए पनि आफूलाई दोष लगाएको देखेर इना रिसाउँदै लीसँग जङ्गीको कुरा काट्न थाल्छिन् र आफ्नो फेभरेट ब्रासलेट हराएको कुरा पनि बताउँछिन्। त्यो ब्रासलेट कसरी फेभरेट भयो भनेर लीले प्रश्न गर्दा इना भन्छिन् कि पानीमा डुबेको बेला त्यो ब्रासलेट नै मलाई बचाएको थियो, त्यो ब्रासलेट मसँग भयो भने म सेफ फिल गर्छु। यो कुरा सुनेर ली अप्ठ्यारो महसुस गर्छ र इनालाई आफूसँग घुम्न जाउँ भन्छ। ली इनालाई त्यही ठाउँमा लग्छ जहाँ इना स्कुल पढ्ने बेला डुबेकी थिए र आफूले नै उनीसँग भएको ब्रासलेट लगेको कुरा बताउँछ। इना डराउँदै तपाईँ को हो भनेर प्रश्न गर्छिन्। ली तिमीले यो ब्रासलेट जोसँग लगेको थियो म त्यही केटीको बुवा हो भन्छ। इना डराएर त्यहाँबाट भाग्न थाल्छिन्। ली मेरो छोरी कसरी मर्यो भनेर प्रश्न गर्दै इनाको घाँटी च्याप्न थाल्छ। त्यही बेला अगाडिबाट मान्छेहरूको आवाज आउँछ। त्यो आवाज सुनेर ली त्यहाँबाट भाग्छ। केही न केही बहाना बनाएर म्यानेजर मियुङलाई सबैको अगाडि निचा देखाउने गर्छ। अरू स्टाफ र जुहानले पनि यो कुरा थाहा पाइसक्यो। सँगै काम गर्ने एउटा केटी खाना लग्ने बेला मियुङलाई धक्का दिन्छे। उसको हातमा भएको खाना खसेको भए मियुङले फेरि म्यानेजरको गाली खानु पर्थ्यो। रिसाउँदै मियुङ त्यो केटीको हातमा तातो पानी हालिदिन्छे र फेरि न्यु खोजे मुखमा तातो पानी खनाइदिन्छु भनेर धम्की पनि दिन्छे। इनालाई लिए घर बाहिर आएर कल गर्छ तर इना हिजोको घटनाले लीदेखि डराएर टाढै बसेकी छिन्। साथीहरू किन ली घर बाहिर कुरिरहेको छ भनेर प्रश्न गर्छन्। जङ्गी तिमीले केटा खेलाएर हामीलाई पनि खतरा भइरहेको छ भनेर इनासँग झगडा गर्न थाल्छिन्। बोयफ्रेन्डसँग इनाको च्याट पढेबाट उनी इनासँग झगडा गर्ने बहाना खोज्दैछिन् तर इनाले जवाफ फर्काउँदिनन् र जङ्गीको कुरालाई इग्नोर गर्छिन्। इना आफ्नो साथी हानलाई लीको पिछा गरेर उसको बारेमा इन्फर्मेसनहरू कलेक्ट गर्न लगाउँछिन्। बिहान बिहान फेरि जङ्गी इनासँग झगडा गर्न न्यु खोज्छिन्। त्यही बेला हालले कल गरेर इनालाई बाहिर भेट्न बोलाउँछ। जङ्गी कतै इना आफ्नो बोयफ्रेन्डसँग त भेट्न गएको होइन भनेर बोयफ्रेन्डलाई कल गर्छिन् तर फोन नलागेपछि उनी आफै चेक गर्न इना चढेको गाडीतर्फ दौडिएर जान थाल्छिन्। हान इनालाई लिए भर्खरै जेलबाट छुटेको कुरा भन्छ। त्यही बेला दौडिएर उनीहरूतर्फ आइरहे कि जङ्गीको झन्डै एक्सिडेन्ट भएको। इनासँग हाललाई देखेपछि जङ्गीको मन बल्ल शान्त हुन्छ। रेस्टुरेन्टमा कस्टमरले खानाको बारेमा कम्प्लेन गर्दा त्यसको दोष पनि म्यानेजर मियुङमाथि लगाउँछ। अरू स्टाफलाई घर जान दिएर ऊ मियुङलाई गाली गर्न थाल्छ। धेरै राति भइसकेकोले घर जाने अन्तिम बसमा मियुङ चढ्न पाउँदिनन्। त्यही बेला जुहान आएर उनलाई घरसम्म लिफ्ट दिन्छ। सधैँ म्यानेजरले मियुङलाई दुःख दिएको देखेर जुहानलाई धेरै नराम्रो लाग्ने गर्छ। त्यसैले ऊ छुट्टिने बेला मियुङलाई रेस्टुरेन्टको जब छोडेर अर्कै ठाउँमा काम गर भनेर सल्लाह दिन्छ। मियुङ पनि एकछिन सोचमा डुब्छिन्। त्यही बेला युन्जे फोहोर फ्याल्न बाहिर निस्किन्छे। उनलाई महसुस हुन्छ कि कोही उनको पिछा गरिरहेको छ। हतारिँदै युन्जे घरतिर जान थाल्छिन्। पछाडिबाट कसैले आफूलाई छुएको जस्तो फिल भएपछि उनी चिच्याउँदै त्यो मान्छेलाई एक झापा ढान्छिन्। राम्रोसँग हेर्दा त त्यो मान्छे आफ्नो बोयफ्रेन्ड जुनपो रहेछ। उनले चिच्याएको आवाज सुनेर साथीहरू पनि एक एक गरेर जुनलाई पाले पालो हिर्काउँछन् र उडेर किक दिन्छन्। बल्ल उनीहरू घाइते भइसकेको केटा जुन पो रहेछ भनेर थाहा पाउँछन्। बिचारा जुन त युन्जेलाई सरप्राइज दिन लुकेर उनको पछि पछि आएको रहेछ। युन्जे र जुन कुरा गर्दा गर्दै किस गर्छन्। उनीहरूले किस गरेको देखेर खुसी हुँदै झ्यालबाट हेरिरहेकी जीवन सिटी बजाउन खोज्छिन् तर इना उनलाई रोक्दै तानी तानी कोठामा ल्याउँछिन्। जीवन फुत्केर झ्यालमा जान खोज्दा इना फेरि उनलाई रोक्छिन्। जङ्गीलाई पनि पार्कसँगको आफ्नो पहिलो किस याद आउँछ। भोलिपल्ट इना बोयफ्रेन्ड नम्बर वानसँग डेटमा जान्छिन्। घर फिर्ता आउने बेला ली मेरो छोरी कसरी मरेको हो भन्दै इनाको बाटो रोक्छ। इनाको बोयफ्रेन्ड र सँगै आएको केटा मिलेर लीलाई कुट्नु कुट्छन् र इनालाई त्यस्तो मान्छेसँग किन सङ्गत गरेको भनेर रिसाउँछन्। जङ्गीको आज बोयफ्रेन्डसँग डेट जाने प्लान छ। बोयफ्रेन्डले आफूलाई नछोडोस् भनेर जङ्गी बोयफ्रेन्डलाई पहिलेको भन्दा पनि बढी माया गर्न थाल्छिन्। उनलाई लाग्छ कि धेरै
माया दियो भने उनको बॉयफ्रेन्डले अरू केटीलाई हेर्ने छैन। खाना खाने बेला जङ्गी बॉयफ्रेन्डलाई मोबाइलमा च्याट गर्दै मुस्कुराउन लागेको देख्छिन्। पार्थले साथीको म्यासेज हो भन्दा पनि जङ्गीलाई विश्वास लाग्दैन र उनी रिसाउँदै त्यहाँबाट जान्छिन्। तर आफू किन रिसाएको भनेर बॉयफ्रेन्डलाई भन्दिनन्। पेट दुखिरहेकोले घर जान्छु भन्दै उनी बसबाट घर जान थाल्छिन्। फेरि उनलाई इनामाथि शङ्का लाग्छ। इनालाई कल गर्दा उनको नम्बर व्यस्त देखाउँछ। त्यसपछि जङ्गी बॉयफ्रेन्डलाई कल गर्छिन्। बॉयफ्रेन्डको नम्बर पनि बिजी भएपछि उनलाई लाग्छ कि बॉयफ्रेन्ड र इना फोनमा कुरा गर्दैछन्। घरमा पुगेपछि उनी फोनमा कुरा गरिरहेकी इनाको मोबाइल खोज्छिन्। तर इना त हानसँग कुरा गरिरहेकी थिए। अब इनालाई पनि रिस उठ्छ र मलाई दोष दिनु सट्टा केटीहरूको पछि लाग्ने आफ्नै बॉयफ्रेन्डलाई सम्हालेर राख्नु भन्छ। जङ्गी झर्किँदै मेरो बॉयफ्रेन्ड त्यस्तो छैन, तँले सबै केटाहरूलाई डेट गर्दै हिँड्ने गर्छस् भन्छिन्। यदि चाहेको भए तेरो बॉयफ्रेन्डलाई म एकैछिनमा आफ्नो बनाउन सक्छु, तर मलाई त्यस्तो खाते केटा मन पर्दैन भन्दै इना आफ्नो कोठामा जान्छिन्। भोलिपल्ट पनि ती दुई कुकुर बिरालो बिहान बिहान झगडा गर्न थाल्छन्। तिनीहरूको झगडाले डराइरहेकी युन्जे जीवनसँग म पनि बाहिर जान्छु भनेर त्यहाँबाट फुत्किन्छे। मियुङले ठुलो कम्पनीमा जबको लागि एप्लाई गरेर बाहिर निस्किँदा ती गुन्डाहरू उनलाई नै कुरेर बसिरहेका थिए। पहिले त मियुङ उनीहरूलाई इग्नोर गर्छिन्। तर तिमीले पैसा नतिरे तिम्रो आमालाई हामी सताउनेछौ भनेपछि उनी पेपरमा साइन गर्दै चाँडै पैसा तिर्ने बाचा गर्छिन्। मियुङलाई फेरि रेस्टुरेन्टमा काम गर्न आएको देखेर जहान रिसाउँछ। मियुङ भन्छिन् कि म्यानेजरको डरले यदि मैले यो जब छोडेर भागेँ भने जिन्दगीभर म यसरी नै भागिरहनेछु। त्यसैले म जस्तो सुकै चुनौती भए पनि सामना गर्न चाहन्छु। यदि मैले यहाँ क्विट गरेँ भने कहिले पनि अगाडि बढ्न सक्दैन। जेहानलाई उनको यो डिसिजन मन पर्दैन र ऊ जे गर्न मन लाग्छ त्यही गर भनेर रिसाउँदै त्यहाँबाट जान्छ। जङ्गी डेटमा गएको बेला बॉयफ्रेन्डले इन्टिमेट हुन खोजेपछि उनी रिसाउँदै त्यहाँबाट साथीहरूसँग बारमा गएर टन्न रक्सी खान थाल्छिन्। साथीहरू बाथरुम गएको बेला एउटा केटाले हात समाएर युन्जेलाई आफूसँग लग्न थाल्छ। त्यही बेला हानले जङ्गीलाई देख्छ र इनालाई फोन गरेर सबै कुरा भन्छ। अहिले त इना इग्नोर गर्न खोज्छिन् तर सक्दिनन् र बारमा आएर जङ्गीलाई आफूसँग लग्न खोज्छिन्। जङ्गी जान मान्दिनन्। तर त्यो केटा नसामा भएको केटीहरूको भिडियो बनाएर ब्ल्याकमेल गर्ने कुरा थाहा पाएपछि इना कपाल तान्दै जङ्गीलाई त्यहाँबाट बाहिर ल्याउँछिन्। केही बेरपछि बल्ल जङ्गीको नसा उत्रिन्छ र उनी किन मेरो बॉयफ्रेन्डलाई अरू केटी मात्र मनपर्छ भनेर रुन थाल्छिन्। भोलिपल्ट जङ्गी तयार भएर बॉयफ्रेन्डलाई भेट्न बोलाउँछिन्। यसपालि भने उनी हाँस्दै हाँस्दै बॉयफ्रेन्डसँग ब्रेक गर्छिन्। जति गरे पनि बॉयफ्रेन्डले उनलाई माया नगर्ने कुरा जङ्गीले बुझिसकी। घरमा पुगेर उनी साथीहरूलाई यो कुरा सुनाएर रुन थाल्छिन्। उनीहरू राम्रो काम गर्यो भनेर जङ्गीलाई सान्त्वना दिन्छन्। एपिसोडको लास्ट सिनमा इना लीको घरमा जान्छिन्। इनालाई त्यहाँ देखेर ली अचम्म पर्छ। लीको छोरीको फोटो हेर्दै इना हाई स्कुलमा घटेको घटना याद गर्छिन्। हामी हेर्छौँ कि इना सुटकेसको आर लिएर पानीमा अरू मान्छेहरूसँग पौडिरहेकी छे। वरिपरि आगो लागिरहेको छ। त्यही बेला लीको छोरी इनाको सुटकेस खोसेर आफू लिन खोज्छिन्। एकछिन ती दुईजना बीच खोसाखोस हुन्छ र इना त्यो केटीको हात सुटकेसबाट हटाउनमा सफल हुन्छिन्, किनकि दुईजनाको भार सुटकेसले धान्न सक्दैनथ्यो। यही बेरमा लीको छोरी पानीमा डुब्छिन्। सुटकेस खोज्ने बेला इनाको हातमा त्यो केटीको ब्रासलेट आउँछ। इना लीलाई सोध्छिन् कि मेरो लाग्दा नै तपाईँको छोरी मरेको हो के, अब तपाईँ पनि मलाई मार्नुहुन्छ? र यसैको साथ यो एपिसोड पनि यही नै सकिन्छ।